हेलो एभ्रिवान। आज चाहिँ हामीले म्याकबुक एयरको अनबक्सिङ गर्न जाँदैछौँ। फाइनल्ली 2 वर्षको मेहनत पछाडि म्याकबुक आइसकेको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ म्याकबुक एयर भनेर लेखेको छ। यहाँ म्याकबुकको लोगो छ, एप्पलको लोगो छ, यहाँ पनि यो छ र यहाँ ल्यापटपको सिम्बल छ। र यहाँ चाहिँ तपाईँहरूले केही कार्डहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भने चाहिँ 8 जिबीको यसको ऱ्याम हुन्छ होइन, अनि 256 जिबीको एसएसडी हुन्छ। पछाडि यसलाई हार्ड डिस्क हालेर बढाउन मिल्छ र यो 13 इन्चको हुन्छ। अब योसँग हामीले एउटा वारेन्टी कार्ड पनि पाउन सकिन्छ। अब त्यो वारेन्टी कार्ड चाहिँ सर्टिफिकेटसँगै मैले राखेको छु। भन्नु है, म तपाईँहरूलाई वारेन्टी कार्ड पनि देखाउँछु। वारेन्टी कार्ड कस्तो हुन्छ भन्नुहुन्छ भने यस्तो हुन्छ। बिल र वारेन्टी कार्ड भनेको चाहिँ सेम नै हुन्छ। यो भनेको इन्टरनेसनल वारेन्टी कार्ड हुन्छ, त्यसैले जहाँ पनि यसले काम गर्छ। अब यसलाई अनबक्सिङ गरौँ। यसलाई अनबक्सिङ कताबाट गर्ने भन्दाखेरि यो मेरो म्याकबुकको फर्स्ट एक्सपिरियन्स नै हो। यहाँभन्दा अगाडि मैले म्याकबुक लिएको छैन, चलाएको पनि छैन। ओहो, प्लास्टिक पनि रहेछ है। मैले प्लास्टिक नै खोलौँ र फाइनल्ली प्लास्टिक सर आइसके पछाडि अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो म्याकबुक रहेको छ। अलिकति टाइट नै छ। ल, सुल्टेर खोलेछ नि। र यो डब्बा भइसके पछाडि यहाँ छ हाम्रो ब्रान्ड न्यू एप्पलको लोगोवाला म्याकबुक प्रो M1, सरी म्याकबुक एयर M1। यहाँ चाहिँ तपाईँहरूले यसको सँगसँगै केही चार्जरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो म्याकबुक हो। र मेरो अब पहिलेबाट दुईवटा सपना थियो। एउटा चाहिँ राम्रो क्यामेरा किन्ने र एउटा म्याकबुक किन्ने, भिडियो एडिटिङ अनि ब्लेन्डरको लागि। फाइनली एउटा सपना पुरा भयो। अब अर्को सपना पनि छिटै नै पुरा गरिनेछ। यो चाहिँ म्याकबुकको चार्जर हो है, म्याकबुकको चार्जर हो। त्यस पछाडि यसमा राखेर हामीहरूले चार्ज गर्न सकिन्छ। अब यसलाई खोलौँ, कस्तो रहेछ यसको पहिलो लुक हेरौँ। ल हेर्नुहोस्, एप्पलको ब्रान्ड टिलिक्क टल्किएको छ। यो चाहिँ यसको फर्स्ट लुक हो, पछाडि केही पनि छैन र यहाँ चाहिँ एप्पलको लोगो छ। अब यसलाई खोलौँ एकचोटि। ठ्याङ साउन्डसँगै खुल्यो। र यो हाम्रो म्याकबुक। हेलो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो म्याकबुकको पहिलो लुक रहेको छ। भनेको अब यसको हामीहरूले इङ्ग्लिस ल्याङ्ग्वेज सिलेक्ट गर्नुपर्ने हुन्छ। यसको फिचर्सहरू त तपाईँले थाहा पाइसक्नु भयो होला होइन। 8 जिबीको ऱ्याम हुन्छ, 256को एसएसडी हुन्छ। अब यहाँ केही ल्याङ्ग्वेजहरू हामीले सेटअप गर्न जाँदैछौँ। अरू मेन भनेको चाहिँ यो पर्फर्मेन्सको लागि राम्रो हुने भएर हो होइन। सेलेक्ट कन्ट्रीमा चाहिँ नेपाल सेलेक्ट गर्ने होला। पखत नेपाल सेलेक्ट गर्दैछु। macOS contains a built-in screen reader called VoiceOver. If you know how to use VoiceOver, press Command F5 now to turn it on and set up your Mac. If you would like to learn how to use VoiceOver to set up your Mac, र नेपाल आइसकेको छ। नेपालमा हामीले कन्टिन्यू गर्छौँ र यो पनि हामीले कन्टिन्यू गर्छौँ। एक्सेसिबिलिटी नट नाउ गरौँ अहिलेको लागि। वाइफाई नेटवर्क पनि अहिलेको लागि ब्याक नै गरौँ। नट नाउ के हो यो, नजरसम्म नआउने क्या हो। कन्टिन्यू गरिदिउँ त। आर यु स्योर यु डोन्ट वान्ट टु सेट अप वाइफाई? यस, कन्टिन्यू। सो अब खुल्दैछ म्याक। यो मेरो फर्स्ट टाइम नै हो है। मैले विन्डोज लगभग 2064देखि झन्डै 15 वर्ष भयो विन्डोज चलाउन लागेको। आजसम्म म्याक चलाएको थिइनँ। यो भनेको मेरो फर्स्ट एक्सपिरियन्स हुनेछ। खोइ
के भयो यहाँ लोडिङ हुँदैछ चार्ज पनि अलिकति कम नै रहेछ तर यो यसको ब्याट्री ब्याकअप चाहिँ लगभग 12 देखि 14 घन्टा हुन्छ भन्ने मैले सुनेको थिएँ त्यही भएर खासै फरक नपर्ला डाटा एन्ड प्राइभेसी यसलाई कन्टिन्यू गरौँ अनि माइग्रेसन असिस्टेन्ट इफ यु फ्रम डु वान्ट टु ट्रान्सफर यर इन्फर्मेसन नट नाउ गरौँ है यदि म्याक वा विन्डोज पिसी छ भने चाहिँ ट्रान्सफर गर्नु मिल्छ र यो पछाडि ट्रान्सफर गरौँला अनि बाँकी चाहिँ एक्सेप्ट गरौँ एन्ड आई हेभ एक्सेप्टेड दिस एग्रिमेन्ट अरे राम कति झन्झट हो सो हामीहरूले यो चार्जर बनाएर आइसकेको छौँ यहाँ हाम्रो दुईवटा देख्न सक्नुहुन्छ तपाईँले एउटा यहाँ जोड्ने एउटा चाहिँ त्यहाँ जोड्ने अनि यसरी हामीले चार्ज गर्न सकिन्छ अब यसमा चाहिँ यो हे सिरी भनेर अलिकति केही रिकगनाइज गर्न लाउँछ केही टर्म्स एन्ड पोलिसिज एक्सेप्ट गर्न लाउँछ त्यस पछाडि तपाईँले आफ्नो फिङ्गरप्रिन्ट दिनुपर्ने हुन्छ अब मैले चाहिँ फिङ्गरप्रिन्ट आफ्नो राखिसकेको छु यो फिङ्गरप्रिन्ट जहाँसम्म मलाई लाग्छ यो नभए पनि हुने तर यसले कम्पलसरी जस्तै गरेको हुनाले अब कन्टिन्यू गरिदिउँ अनि लाइट डार्क एन्ड अटो सो मलाई चाहिँ डार्क नै ठिक हुन्छ जस्तो लाग्यो है अन्त ल अटो नै गरौँ डिपेन्ड्स अपन विच इज युज ल ठिक छ यो पछाडि हामीहरूले सेलेक्ट गरौँ ल अहिलेको लागि चाहिँ कन्टिन्यू नै गरौँ अन्त लाइटमा सबै देखिन्छ होला किन अटो गर्नु बेकार अन्त ल ठिक छ अटो नै एकचोटि बानी परे पछाडि बानी परिन्छ त्यही भएर अब लाइट नै गरौँ यसलाई हामीले कन्टिन्यू गरौँ र यो हाम्रो एप्पलको फर्स्ट लुक रहेको छ सो फाइनल्ली वी हेभ ओपन्ड आवर फर्स्ट म्याकबुक र यो चाहिँ केही एप्पलको लोगोहरू हुन् अब यो मैले राम्ररी सबै कुरा चलाउन सिकेको छैन होइन यो पिक्चर्स फेस टाइम यो सबै कुराहरू भयो अब म सबै कुराहरू सिकिसके पछाडि तपाईँहरूलाई यसको बारेमा थप जानकारी दिउँला र अहिलेलाई यति नै फेरि अर्को भिडियोमा भेटौँला तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद।